नमस्कार, स्वागत छ पावर न्यूजमा। जुम्लाबाट म प्रेम बानिया र दर्शकहरू, आज जुम्लाको यो एयरपोर्टमा आएर यो कार्यक्रम तयार गर्दै गर्दा एउटा त्यस्तो पीडा व्यक्त हुँदैछ यहाँबाट कि आम नागरिकहरू जो कर्णालीमा बस्छन्, जो विकटमा बस्छन् र टाढा बस्छन्, उनीहरूको विकल्प भनेको हवाई मार्ग मात्र हो। तिनीहरूको लागि कति समस्या छ यातायातको, कति समस्या छ आउनु जानुको। आजको कार्यक्रम यसमा केन्द्रित रहनेछ। र यो कार्यक्रमको सुरुमा हामी जुम्लाबाट सुरु गरिएको यो कार्यक्रममा नेपालगञ्जदेखि जुम्लासम्म वा सुर्खेतदेखि जुम्लासम्म आउन मानिसहरूलाई कति कठिन भइरहेको रहेछ यो प्रसङ्ग प्रस्तुत गर्छौँ। दुर्गम कर्णाली भेगका कतिपय सर्वसाधारणले यस वर्षको दसैँ नेपालगञ्जमै मनाए, कारण उनीहरूलाई कर्णालीका विकट जिल्लाहरूमा जान टिकट नै थिएन। टिकट नपाएकै कारण काठमाडौँबाट कर्णाली जाने नेपालगञ्ज आइपुगेकाहरू पनि त्यसै दसैँ मनाएर फर्किएका छन्। हो, एकदम मान्छे विद्यार्थी एकदम बिचरा वर्षभरिको एकपल्ट बिदा हुन्छ है। त्यो फेरि त्यो महँगो भाडा त्यो 12,000 तिरेर पनि टिकट नपाएर विद्यार्थी यस्तो भयावह अवस्था छ कर्णाली जानका लागि। कर्णालीका हुम्ला, जुम्ला, मुगु, डोल्पा र मध्यपश्चिमका केही जिल्लाहरूमा उडान नहुँदा वर्षेनी देखिने यो समस्या यसपटक झन बढी देखियो, किनकि कर्णाली जानेको संख्या यसपटक अधिक थियो। र यस्तै समस्या भोगेर केही मानिसहरू कर्णालीको गन्तव्य स्थलसम्म नै नपुगी फर्किए। वर्षेनी कर्णाली यस्तै पीडामा हुन्छ र नेपालगञ्ज एयरपोर्टमा पनि यस्तै भिड। दसैँ मनाउन टिकटको आशामा विमानस्थल धाउँदा र महँगा होटलमा बस्दा बस्दा भएको पैसा समेत सकिन्छ, तर उनीहरूले टिकट पाउँदैनन्। सेती अञ्चलका बझाङ, बाजुरादेखि सयौँ यात्रुहरू पनि सँगै हुम्ला, डोल्फा, मुगु जानका लागि एकमात्र विकल्प मानिएको हवाई सेवामा मनपरी तन्त्रले गर्दा यस्तो स्थिति भएको हो। सडक यातायातले कर्णालीलाई छोए पनि बाटोको अवस्था राम्रो नहुँदा उनीहरूको एकमात्र विकल्प भनेको हवाई यातायात हो, तर दसैँका बेला टिकट नपाएपछि उनीहरूको दसैँ दुःखद भयो। पुगेकाहरू पनि मुस्किल र पहुँचले गर्दा कर्णाली पुगे। दसैँका बेलामा केही वायु सेवा कम्पनीहरूले उडान नभर्दा यसपटक पनि कर्णाली बासिन्दाहरू पीडित हुन पुगेका छन्। जति महँगो होस् तिरेर घर जान्छु भन्दा पनि टिकट पाइएन उनीहरूको गुनासो छ। सामान्य अवस्थामा समेत टिकट नपाइने कर्णालीका लागि दसैँका लागि पाउनेहरू त भाग्यमानी नै गनिन्छन् र त्यसलाई कुनै चिट्टा परे जस्तै मानिन्छ। त्यस्तै चिट्टा परेर केही घर पुगे त्यही पनि महँगो भाडामा। कर्णाली आउजाउ गर्न हवाई यातायात बाहेक विकल्प छैन। सरकारको माथतमा रहेको नेपाल वायु सेवा निगमको जहाज तारा एयरलाइन्स, सीता एयर, मकालु, काठमाडौँ, सिरी एयरले उडान भर्ने गरेका भए पनि यसपटक उनीहरूले दिएको सुविधा निकै टिठलाग्दो देखियो, किनकि दसैँका बेला तारा एयरले उडान भरेनन् तर अहिलेसम्म पनि उसले उडान सुरु गरेकै छैन। त्यस्तै सीताले केही दिन यता उडान सुरु गरेको छ, तर अन्य कम्पनीहरूले उडान नगर्दा कर्णालीवासीलाई समस्या परिरहेको छ। उनीहरूलाई टिकट लिन निकै मुस्किल पर्छ। नेपालगञ्ज एयरपोर्टमा उनीहरूले टिकटको समस्या हामीलाई यसरी सुनाए। टिकटहरू त सजिलै पाउँदैन हेर्नुहोस्। अब टिकट त समस्या छ हजुर। अब कस्तो समस्या छ भन्नुहोस् त? भने चाहिँ एउटा भने चाहिँ अब दसैँको टाइममा एयरलाइन्स पनि बस्दैन होइन, बसिया खण्डमा पनि अब तपाईँको महँगो छ भाडा। नेपाल एयरलाइन्सको चाहिँ फ्लाइट हप्तामा दुईवटा भएको कारणले सोली टिकट चाहिँ मारामार छ, पाइँदैन। अरू प्राइभेट एयरलाइन्समा चाहिँ टिकट पाउँछ तर चाहिँ भाडा चाहिँ महँगो छ। त्यस्तै छ, प्याकेज एकदम पाउनलाई गाडी कठिनै भइरहेछ। टिकट पाउनलाई समस्या के हो भन्नुहोस् त? अब टिकट पाउनलाई समस्या के हो न? त्यस्तै त कसो भने त्यो आएर पनि फ्लाइट एकदम कम छ, त्यो मान्छे धेरै, अनि त्यो कारणले गाह्रो भइरहेको छ। एकदम गाह्रो छ, कहाँ सजिलो। गाह्रो के कारण गाह्रो भन्नु? टिकटै पाउँदैन, उडानै छैन, एक त जहाजै छैन, फेरि महँगो, त्यो 12,000-15,000 पनि टिकट पाउनु एकदम गाह्रो छ। जहाज कम्पनीहरूलाई कर्णालीका यात्रु बोक्न भन्दा सामान र विदेशी बोक्न फाइदा हुने गर्दछ। त्यसमा पनि पर्यटक बोक्दा नाफा हुन्छ भने उनीहरू किन कर्णालीका मान्छे बोक्छन् र? यस्तै आरोप छ जनताको।
विमान कम्पनीहरूले यस क्षेत्रका मानिसहरू बोक्न तीन किसिमका भाडा दर तय गरेर उडान भर्ने गर्दछन्, जसमा सहुलियत भाडा दर, एलपिसी र विशेष भाडा दर कायम गरेर यात्रुहरू बोक्ने गरेका छन्। सहुलियत दरमा सबै जिल्लाका लागि हप्ताको एक उडानको व्यवस्था गरिए पनि सबै विमानहरूले विभिन्न बहानामा तिनीहरूले उडान नियमित गर्दैनन्, किनकि जहाज कम्पनीहरूले सकभर विशेष भाडा दरमै बढी जहाज उडाउने गरेका छन् र भइरहेको नियमित सत्य यस्तै छ। अझ दसैँ र चाडबाड त निजी विमान कम्पनीका लागि कमाउने मौका नै हो। उडेर जाउँ जहाज छैन, उडेर जाउँ मोटर छैन, जहाज भइहाले पनि टिकट छैन। यस्तो पीडाले वर्षैदेखि पिरोल्दै आएको छ कर्णालीवासीलाई, जुन यसपटक पनि अझ बढी देखियो र अहिलेसम्म पनि दसैँ मनाउन गएका फर्कन पाएका छैनन् भने कर्णाली जानु भनेको युद्ध जिते जस्तो भइरहेको छ। निजी विमान कम्पनीहरूले लिने मनपरी भाडाले त अझ कर्णालीका बासिन्दाहरूलाई पीडामाथि पीडा दिइरहेको छ। यो थियो नेपालगञ्ज वा सुर्खेतबाट जुम्लासम्म आइपुग्नको लागि कति कठिनाइ छ मानिसहरूलाई भन्ने प्रसङ्ग। अब हामी यो प्रसङ्गतर्फ लाग्छौँ जहाँ यातायातका साधनका हिसाबले हवाई मार्ग मात्र विकल्प भएपछि कर्णालीका मानिसहरू, खास गरी जुम्लाका मानिसहरू कति पीडा भोगिरहेका छन्। एउटा उदेक लाग्दो जस्तो, एउटा अपत्यारिलो जस्तो सत्य कि हामी स्वयं यहाँसम्म आइपुग्नको लागि पनि कठिन दुर्दशा बेहोर्नु परेको थियो। न नियमित उडान छ, न त्यसको निश्चित वा स्थिर भाडा दर नै छ। मनोपोली ढङ्गले भाडा दर बढिरहेको गुनासो एकदमै आइरहेको छ, न त यहाँ नियमित उडान नै हुन सकेको छ भनिएको छ। यस्तो अवस्थाका बिच मानिसहरूलाई आउ जाउ गर्न कतिको समस्या छ। भर्खरै नेपालीहरूको, खास गरी हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँ सकिएको छ र यो दसैँ सकिएर घर फर्किन चाहने वा घर आउन चाहनेहरू वा जान चाहनेहरूको पीडा कस्तो छ। खास गरी यो मोनोपोली भाडा दरको हैसियत अथवा त्यो तरिका कहाँबाट अप्नाइएको छ र विधि के हो, किन यस्तो भइराखेको छ। अब हामी यो प्रसङ्ग जोड्नेछौँ। कर्णालीका जिल्लाहरूमा दसैँ वा यस्तै चाडबाडमा पुग्नु त युद्ध जिते जस्तै हो। चाडबाडमा मात्र होइन, अन्य समयमा पनि अवस्था उस्तै हुन्छ आउ जाउ गर्न, किनकि यहाँ त निजी विमान कम्पनीहरूको बोलवाला छ। भएको सरकारी ध्वजाबाहक नेपाल वायु सेवा निगमले सेवा दिनै सक्दैन र यसको फाइदा निजी विमान कम्पनीहरूले वर्षौँदेखि उठाइआएका छन्। टिकट नपाउने समस्या त एकातिर छँदैछ, अर्कोतर्फ पाइहाले पनि निकै महँगो भाडा दर तिर्नुपर्छ कर्णालीवासीले। कर्णालीका पाँचमध्ये हवाई सेवा रहेको चार जिल्लामा जाँदा अहिले दोब्बरभन्दा बढी भाडा तिर्नुपर्ने बाध्यता छ। यो सुन्नुहोस्, कर्णाली जानका लागि कतिसम्म भाडा तिर्छन् उनीहरूले? प्राइभेट एयरलाइन्स, प्राइभेट एयरलाइन्सले अब टाइममा रात त दिन्छ तर भाडा महँगो छ। कति महँगो छ? महँगो त अब हजुरको लगभग भने चाहिँ 7,500 लिएर 12,000 पनि लिने गरेको छ। अब 6,165 जानुपर्छ एकजना व्यक्तिले भन्दाखेरि, अब सर्वसाधारण जनताको लागि त साह्रै चाहिँ त्यो भाडा चाहिँ धेरै माथि नै हो। सर्व जनताहरू बिरामी भएको मान्छेबाट चाहिँ जानु साह्रै असुविधा छ। गोमा जब त्यो गोमा काठमाडौँ त्योबाट 12,000 लागिरहेको थियो भनेको भन्दा तेब्बरसम्म भाडा लिइरहेको तथ्य उनीहरूले नै उजागर गरेका छन्। 15,000 तिरेर अहिले यात्रा गरिरहेका छन् उनीहरू। हवाई टिकटमा हुने दलालीले गर्दा समेत यस्तो समस्या आएको उनीहरूको गुनासो छ। हुन त सरकारले सहुलियत दिएछ, त्यही पनि दलालीले गर्दाखेरि जनताहरूले सहुलियत पाउँदैन। कति पर्न जान्छ टिकट? टिकट 5,000 लगेर 9,000 पर्छ। जस्तो दलाली भन्नुभयो, कस्तो किसिमको दलाली हुन्छ? जस्तै अब त्यहाँ सरकारले 2400 टिकट दिन्छ नि, त्यहाँबाट टिकट ल्याएर अनि बाहिर जनताहरूलाई 5,000 लगेर 9,000 बेच्छन्। त्यसको विरोध गर्नुहुन्न त पर? एउटाले गरेर हुन्न, के अरे सबै मिलेर गर्दाखेरि राम्रो हुन्थ्यो होला। टिकट लिनका लागि पनि पहुँच नभई हुँदैन, किनकि यहाँका विमान कम्पनीहरूको टिकट त सुरक्षा घेराका बिच बाँडिन्छ, जहाँसम्म सर्वसाधारणको पहुँच हुँदै हुँदैन। भएका विमान कम्पनीका कार्यालयहरू यस्तो अवस्थामा बन्द रहेका हुन्छन्। दर्शकहरू, यो हो सीता एयर प्रणाली भनेर लेखिएको, जुम्ला भनेर लेखिएको उसको कार्यालय, तर यो कार्यालय बन्द छ। यस सँगसँगै
यहाँ जुम्लामा उडान भन्ने अरू थुप्रै एयर प्रणालीहरूको कार्यालयहरू बन्द रहन्छन् जो चाहिँ सर्वसाधारणको पहुँचमा रहने गरेका छन्। उनीहरूले टिकट चाहिँ जो सर्वसाधारणको पहुँच नभएको यो एउटा घेराबन्दी सुरक्षा घेराबन्दीभित्र लगेर चाहिँ वितरण गर्ने गरेको पाइएको छ। त्यसमाथि निजी विमान कम्पनीहरूले कहिल्यै नियमित उडान गर्दैनन् किनकि चार्टर गर्दा उनीहरूलाई मोटो रकम आउँछ। उनीहरूलाई के मतलब कर्णालीका मानिसहरूको मतलब त केवल कमाउनुमै छ। यतिसम्म कि ध्वजाबाहक नेपाल वायु सेवा निगम समेत चार्टरमै उडान भर्न रमाइरहेको छ जसले कर्णालीका मानिसहरूलाई पीडामाथि पीडा थोपरिरहेको छ। चार्टरमा मनपरी भाडा लिएर नेपाल वायु सेवा निगमदेखि अन्य निजी विमान कम्पनीहरूले समेत लुट मच्चाइरहेका छन् कर्णालीमा। उनीहरूलाई आफ्नो घर जान पनि परदेश जानु जस्तै भइरहेको छ। महँगो भाडामा यात्रुलाई उडाइरहेको गुनासो आएपछि हामी यसबारे बुझ्न सीता एयरका इन्चार्ज छक्क ढाँगीसँग पुगेका थियौँ। अहिले चाहिँ मानिसहरूले आउन जान कतिको समस्या छ? होइन, दुर्गमको लागि त समस्या छ होइन, अलिक तर लोड नभएर यो समस्या नै त्यही हो, गाडीबाट आउँछ सबै। भनेको अहिले नियमित उदाहरण भइरहेछ? होइन, हाम्रो त भइरहेछ। जस्तो अब आज सीता आउँदैछ हो, आज भनेको आज कति दिनपछि आउँदैछ? हिजो त आएन होला, यो दसैँलाई बिचमा भइहाल्छ नि। अब यो चाहिँ एउटा उडानको कुरा भयो होइन, त्यो सँगसँगै अब मनपरी ढङ्गले भाडा लिने काम पनि भइरहेको छ। मनपरी ढङ्गले हाम्रो छैन होइन, अब कति हो भाडा ठ्याक्कै अहिले तपाईँहरूले लिने भाडा कति हो? नेपालगञ्ज 3700, सुकेत चाहिँ 2700। नेपालगञ्ज यहाँबाट जान कति सय भन्नु? 3700 होइन। अनि त्यसपछि सुर्खेत 2700। अनि उताबाट आउँदा गर्ने भाडासँग तपाईँहरू कुनै सम्बन्ध हुन्छ? उताबाट आउँदाखेरि भनेको अहिले तपाईँले 3700 बढी एक रुपियाँ पनि नलिकन सबैलाई उडाइराख्नु भएको छ? हाम्रो त्यही हो, अरूहरू हेर्छ हाम्रो। अनि जस्तो अहिले चाहिँ तपाईँहरूले यहाँ देख्नु भएको अरू समस्याहरू के हुन्छ? सङ्घर्ष त त्यही, अब यहाँ कतिर जाने मान्छेहरू एकदम छैन, लोड नभएर। भनेको यहाँबाट उत्तलतिर जाने लोड नभएकाले मात्र उडान नभएको, अरू कुनै समस्या छ? कुनै समस्या छ, तलबाट सबै गाडीबाट आउँछ होइन, यहाँबाट लोड हुँदैन, त्यही गर्छ। यहाँ अरू मलाई लाग्छ अहिले नेपालगञ्ज जाँदै गरेको सुर्खेत जाँदै गरेका मानिसहरू पनि हुनुहुन्छ, तपाईँहरू कसैलाई केही समस्या छ त्यस्तो? अहिले उहाँले भन्नुभएको जस्तै 3700 नै हो अहिले यहाँ चलेको, है त्यही हो। कसैले बढी तिर्नु भएको छैन है? छ समस्या कसैलाई? सानो दाजुहरू चाहिँ ढिराएको छ जस्तो। यो एउटा प्रसङ्ग आयो नि, यो जस्तो टिकटमा भाडा उल्लेख नगरिकन तपाईँहरूले चाहिँ टिकट, हाम्रो त बकायता उल्लेख हुन्छ, भनेको त्यस्तो केही पनि प्रब्लम छैन तपाईँहरूको तर्फबाट भन्नुभएको? सबैलाई सोधे हुन्छ उहाँहरूलाई। उनी निरन्तर अस्वीकार गरिरहेका छन् र यसबारे मकालु एयरका स्थानीय प्रमुख गोविन्द आचार्य यसो भन्छन्। यहाँबाट नेपालगञ्ज जान कति रुपियाँ लाग्छ? तपाईँले 3700 रुपियाँ? 3700 रुपियाँ। अनि त्यसभन्दा जस्तो टिकटमा उल्लेख गर्ने पनि त्यही नै हो, टिकट पनि दिनुहुन्छ, त्यसमा कुनै अनियमितता भएको छैन? अनि यो नियमित उडान पनि भइरहेको छ? नियमित उडान। उनीहरूले अस्वीकार गरे पनि कर्णालीवासीहरू महँगो भाडा तिरेर यात्रा गरिरहेका छन्। 15,000 भाडा तिरेर उनीहरू यात्रा गर्न बाध्य छन् कर्णालीतिर। एउटा अलग्गै देश जस्तो, एउटा अलग्गै भूगोल भनेर देशबाट कर्णालीले साँच्चीकै पीडा बेहोरिरहेको छ। दसैँ भर्खरै सकिएको छ तर दसैँका बिस, दसैँ सँगसँगै आउने र दसैँ सँगसँगै नजाने एउटा पीडा कर्णालीमा जीवन्त रहिरहेको छ। आज पनि धेरै मानिसहरू आउजाउ गर्न सहजता छैन यहाँबाट, र त्यहाँ मानिसहरूलाई लिने भाव मनपरी पनि चलिरहेको छ।